घोडा पनि के हुन्छ भने त अन्त घोडा देखेको छैनौँ हामीले घोडा त हाम्रो माउलामा हुन्छ लुतेन चाहिँ बिहान फुकाउँदा चाहिँ भरे अब चाहिँ बल्ली हुन्छ फेरि अगाएको बेला चाहिँ अहिले चाहिँ लुते भइगयो यसको चाहिँ बिहान गाडीको छाना म टिप्थेन यो पानी हाल्न यता उता हालिदिएर म पनि टिप्छु ल ऊ त्यहाँ म टिप्छु